खरानी हजुरहरूको त्यो शरीरको अंश खरानी भए म पनि खरानी नै हुँ बा। हजुरहरूको त्यो माया अमर भए त्यस मायाको अंश हुँ बा। यदि खरानी ती शरीर भए हजुरहरूकै अंश म पनि खरानी हुँ बा। यदि खरानी ती शरीर भए हजुरहरूकै अंश म पनि खरानी हुँ बा। म पनि खरानी हुँ बा। दुःखमा हुँदा त्यो न्यानो बाबा आमाको काख सधैँ हुन्थे मेरा सिरानी। आज परेछु म बिरामी छैन ओठ काप्न छोडेका देखेर तिम्रा शरीर जुन बन्दैछन् आगाका लपटामा खरानी। जुन बन्दैछन् आगाका लपटामा खरानी। जुन बन्दैछन् आगाका लपटामा खरानी। आँसु खस्न साथ ती दुई हातले मेरा दायाँ र बायाँ आँखा छोप्नुहुन्थ्यो। मेरो सामु हजुरहरू हुनुभए आज पुनः मेरा यी आँखाबाट बगेका पीडाका छालहरू पक्कै रोक्नुहुन्थ्यो। हुँदैछु म आफैबाट टाढा अनि खोज्दैछु जिउने सहारा। बन्दैछु यो संसार आफ्नै लागि बिरानी। किनकि जलेको देख्दैछु म आफै हजुरहरूको शरीर बन्दै गरेको खरानी। किनकि जलेको देख्दैछु म आफै हजुरहरूको शरीर बन्दै गरेको खरानी। हजुरहरूको शरीर बन्दै गरेको खरानी। मेरो मुटुको दायाँ भाग आमा र बायाँ भाग बा सदैव रहिरहँदा म त जिउँदो थिएँ। मेरो मुटुको दायाँ भाग आमा र बायाँ भाग बा सदैव रहिरहँदा त म जिउँदो थिएँ। आज रगत बिना चलेको मुटुसँगै आफू एक जिउँदो लास बनेको परिचय बोकेर हिँडे। आज रगत बिना चलेको मुटुसँगै आफू एक जिउँदो लास बनेको परिचय बोकेर हिँडे। बोकेर अस्तु बगाउँदा त्यो खोलामा मेरो शरीर पनि मिलिसक्यो त्यही सेलामा। जहाँ हजुरहरू हुनुभयो बिरानी मिल्यो मेरो शरीर त्यही बन्नलाई खरानी। जहाँ हजुरहरू हुनुभयो बिरानी मिल्यो मेरो शरीर त्यही बन्नलाई खरानी। कति निकट छ जस्तो लाग्थ्यो हाम्रो सम्बन्ध। भगवान पनि सायद थियो हाम्रो मायासँग चलेको। त्यसैले त आज यस्तो अवस्था भयो। आफ्नै शरीरको दागबत्ती दिएर हेर्न लगायो आफै जलेको। त्यसैले त आज यस्तो अवस्था बन्यो। आफ्नै शरीरको दागबत्ती दिएर हेर्न लगायो आफै जलेको। ब्रह्मनालमा सुतिरहेको त्यो हजुरहरूको शरीर पखाल्ने हातमा ताकत मरिसकेछ। हेर्दा हेर्दै हजुरहरूको शरीर वैकुण्ठ तरिसकेछ। म एक्लै छु आज छैन हजुरहरूको काख बन्नलाई मेरो सिरानी। आँखाकै अगाडि देख्दैछु त्यो शरीर बनेको खरानी। आँखाकै अगाडि देख्दैछु त्यो शरीर बनेको खरानी। बिस्तारा भन्दा आनन्द आउने त्यो काख न्यानो माया हरेक दिन बाँधेको सम्झेर। बिस्तारा भन्दा आनन्द आउने त्यो काख न्यानो माया हरेक दिन बाँधेको सम्झेर। काखदेखि खाकसम्म दोहोर्याउनुहुन्छ भन्ने कहिले लागेको थिएन। हजुरहरूलाई बिदाई गर्ने मन मस्तिष्कलाई नै थिएन। हजुरहरूसँगै जाने इजाजत कर्तव्यले दिएन। कति बगेका यी आँसुका धारा बाआमाका हात नभई रोकिएन। हजुरहरूसँगै जाने इजाजत कर्तव्यले दिएन। कति बगेका यी आँसुका धारा बाआमाका हात नभई रोकिएन। बाआमाका हात नभई रोकिएन। साथमा आज कैयौँ छन् तर म आफै छैन। किनकि जलेर आमाबाका शरीर आज मेरो अघि छैन। किनकि जलेर आमाबाका शरीर आज मेरो अघि छैन। मलाई आकाशमा उड्न सिकाउनुहुन्थ्यो। लड्न र उठ्न दुवै सिकाउनुहुन्थ्यो। हाँसो के हो सिकाउनुहुन्थ्यो। रोदन के हो सिकाउनुहुन्थ्यो। संसारका सबै कुरा सिकाउनुहुन्थ्यो।
तर यो अवस्थामा म के गरौँ भनेर सिकाउने कोही भएन बा। तर यो अवस्थामा म के गरौँ भनेर सिकाउने कोही भएन आमा। यस्तो अवस्था जहाँ आमा बा नहुँदाको बिस्तारा अनि सिरानी, यस्तो अवस्था जहाँ आमा बा नहुँदाको बिस्तारा अनि सिरानी देख्नु परेको छ चितामा हजुरहरूको शरीर बन्दै गरेको खरानी। देख्नु परेको छ चितामा हजुरहरूको शरीर बन्दै गरेको खरानी। देख्नु परेको छ चितामा हजुरहरूको शरीर बन्दै गरेको खरानी, बन्दै गरेको खरानी, बन्दै गरेको खरानी।